हुन त उहाँहरू स्ट्यान्डर्ड लेभलको भएको कारणले गर्दाखेरि यो तलको लेभललाई नदेखेको होला भन्ने म चाहिँ यस्तो बुझ्छु होइन. अनि उहाँहरू अब करोडौँको गाडी चढेर हिँड्ने, उहाँ दरबार बनाएर बस्ने हो उहाँहरू हुनुहुन्छ. एकछिन गएर भेट गर्दाखेरि सम्बोधन गर्छौँ, तपाईँलाई तपाईँहरूको मागलाई हामी हेर्छौँ बुझ्छौँ भन्नुभयो. तर बास दसौँ वर्ष हुँदा पनि उहाँहरूले हेर्नु भएन. दर्शकवृन्द नमस्कार. गायक प्रकाश सपूतको पीर नामक भिडियोले तात्कालीन माओवादी सशस्त्र युद्धमा सामेल भएका महिला छापामारहरूको अपमान गरेको भन्दै माओवादीका नेताहरूले त्यो भिडियो हटाउन जुन चेतावनी प्रकाश सपूतलाई दिइरहेका छन्, हामी आजको यो कार्यक्रममा तात्कालीन माओवादी युद्धमा सहभागी भएकी एकजना महिला छापामारसँग कुराकानी गर्दैछौँ. उहाँ त्यति बेला बाल लडाकुका रूपमा माओवादी युद्धमा सहभागी हुनुभएको थियो, शोभा पराजुली यति बेला हामीसँग हुनुहुन्छ. उहाँलाई चाहिँ प्रकाश सपूतको त्यो भिडियो, त्यो गीत कस्तो लाग्यो भनेर अब उहाँसँग हामी विस्तृतमा कुराकानी गर्दैछौँ. स्वागत छ यहाँलाई. नमस्कार, धन्यवाद. यहाँ माओवादी सशस्त्र युद्धमा सामेल हुनुभएको, बन्दुक बोक्नु भएको एकजना व्यक्ति होइन त? हजुर हजुर. यहाँ कति वर्षको उमेरमा माओवादी युद्धमा सहभागी हुनुभएको थियो र कति समयसम्म बन्दुक बोक्नुभयो, के भयो त्यो अलिकति भनिदिनुहोस् न. म त सामेल त 12 वर्षमा भएको हो, बाल्यकालमै भएको हो मेरो सामेल त. म 12 वर्षमा भएको, 60 सालदेखि म 66 सालमा चाहिँ त्यसबाट चाहिँ के अरे हामीलाई चाहिँ युएनले, संयुक्त राष्ट्र सङ्घले चाहिँ बाल लडाकु भनेर घोषणा गरिदिएर चाहिँ हामी त्यसबाट चाहिँ बाहिरिएका हौँ. अहिले प्रकाश सपूतको जुन गीत यति बेला सार्वजनिक भएको छ, पीर नामक भिडियो, त्यो भिडियोका प्रति माओवादी केन्द्रका तर्फबाट आपत्ति जनाइएको अवस्था छ होइन? त्यसका विषयमा यहाँसँग हामी विस्तृतमा आज कुराकानी गरौँ भनेर यहाँसँग हामी यो संवादलाई जोडिरहेका छौँ. त्योभन्दा अगाडि चाहिँ यहाँसँग म यहाँ त्यो युद्धमा सहभागी हुँदाका केही सन्दर्भहरू जोड्न चाहन्छु. तपाईँ 12 वर्षकै उमेरमा माओवादी सशस्त्र युद्धमा कसरी सामेल हुनुभएको थियो, के थियो त्यति त? त्यतिखेर त हाम्रो बाल्यकाल अवस्था थियो, त्यो त हामी चाहिँ एउटा रमाइलोको उसमा चाहिँ हिँड्यो. त्यसपछि चाहिँ हामी त्यहाँ गइसकेपछि केही सिद्धान्तहरू बुझ्यौँ, अनि त्यसपछि चाहिँ हामी निरन्तर खट्यौँ, आफ्नो ज्यान नै अब धराममा राखेर चाहिँ हामी अब त्यति बेला त हामीलाई शिक्षाको आवश्यकता छैन, यो बुर्जुवा शिक्षा हो भन्ने तरिकाले गइसकेपछि हामीले पढ्नुको आवश्यकता रहेनछ भन्ने तरिकाले चाहिँ हामी अगाडि बढेर चाहिँ हामी युद्धमा होमियौँ, युद्ध लड्यौँ. त्यसपछि तपाईँ माओवादी युद्धमा हजुर तपाईँ सहभागी भएर तपाईँ बन्दुक नै बोक्नु भएको एकजना छापामार होइन त? हजुर, बन्दुक नै बोकेर लडाइँ पनि लडेको छु मैले. कति समय बन्दुक बोक्नुभयो, कहाँ कहाँ लडाइँ लड्नुभयो? मैले 6 वर्ष चाहिँ बन्दुक बोकेको हो. लडाइँ चाहिँ मेरो 5 वटा हो, मकनपुर, झुरझुरे, पनौती, खाडी चौर, ठोकर्पा हवाई आक्रमण र चौतारा. तपाईँ एकजना त्यति बेला आएको छापामार होइन, तपाईँहरू त अझ बाल लडाकु भनेर भन्न रुचाउनुहुन्छ. तपाईँहरूलाई माओवादीले तपाईँहरू बालबालिका नै रहेको अवस्थामा आफ्नो त्यो युद्धमा सहभागी गराएर तपाईँहरूलाई त्यो प्रयोग गर्यो भन्ने यहाँहरूको भनाइ. अहिले जो प्रकाश सपूतले गीत पीर नामक त्यो भिडियो सार्वजनिक गरिसकेपछि त्यसको व्यापक विरोध गरिरहेको छ माओवादीले, त्यो पार्टीका नेताहरूले, र त्यो भिडियो तत्काल हटाउनका लागि भनेर चेतावनी दिएको अवस्था छ. तपाईँ चाहिँ के भन्नुहुन्छ? म चाहिँ यो के भन्न चाहन्छु भने हाम्रो जीवनमा मिल्दोजुल्दो कहानी छ यसमा, होइन? अब इवन धन्दा नै गरेका छन् भन्ने पनि होइन. र त्यस हाम्रो यो पढाइको अभावको कारणले हामीले त्यो भोगिरहेका छौँ, त्यो त्यही गर्नुपर्छ भन्ने त होइन नै. हामीले अब अशिक्षितको कारणले चाहिँ हामीले धेरै कुराहरूमा चाहिँ यो यसरी नै भोगिरहेको छौँ. त्यो चाहिँ मलाई एकदमै के अरे एकदमै राइट लागेको छ. यो हाम्रो रियल कहानी भएको भएर चाहिँ मलाई चाहिँ एकदमै ठिक लागिरहेको छ. यो चाहिँ यो वास्तविक कहानी नै हो प्रकाश सपूतको त्यो भिडियो, त्यो गीत भन्ने यहाँको भनाइ. हजुर, यो वास्तविक कहानी नै हो भनेर म कसरी भन्छु भने म मान्छेलाई पीडा नपरिकन आँसु झर्दैन, त्यो भएको कारणले चाहिँ म यो वास्तविक कहानी नै हुन्छु भन्छु. किनभने यो नभइकन चाहिँ यो यसरी सिर्जना हुँदैन नि त. हरेक कुरा परेसी मात्रै गरिन्छ नि त जे कुरा पनि.
तपाईहरुको पीडा भन्दिनुस् त तपाईहरु त्यतिबेला युद्धमा सामेल हुनुभयो यतिबेला तपाई र तपाई जस्तै तात्कालीन महिला छापामारहरुले भोग्नु परिरहेको पीडा यतिबेलाको त्यो पीडा यतिबेलाको पीडा भन्नु पर्दा चाहिँ हामीले पहिला हामीलाई केही चाहिदैन भनेर घर परिवार त्यागेर हिँड्यौं त्यसपछि पढाइमा पनि हामीले ध्यान दिन सकेनौं अनि पीडा भने त हामीलाई धेरै पीडा भने त हामीलाई पढाइको अभावको कारणले एकदमै धेरै पीडा जहाँ जाऊ जागिर खान जाऊ भन्यो पढाइ एजुकेसन सोधिदिने त्यो भएको कारणले चाहिँ हामीलाई एकदम पीडा नै छ अब कोहीको घरबार बिग्रेको छ कोहीको खाना लाउनको व्यवस्थाै छैन को कहाँ छ भन्ने कुरा नै अब खोजी छैन अहिलेसम्म नेताहरूको उसमा भेटघाट गर्न गयो भने गर्छौँ भन्नुहुन्छ तर हाम्रो हामीलाई चाहिँ कार्यान्वयनमा चाहिँ ल्याउनुहुन्न अनि त्यसपछि भेटघाट गरे हुन्छ हुन्छ भन्नुहुन्छ तर कार्यान्वयनमा ल्याउन सक्नु भएको छैन हाम्रो चाहिँ पुरुषहरूलाई त सजिलै नै छ होइन तर महिलाहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेको अवस्था छ प जागिर खाउँ भने पढाइ छैन केही गरौँ भने ऊ छैन घर परिवारले भन्छ हिजो माओवादीमा गएर के किन गर्छु भने त्यो अहिले केही गर्न सकेन भन्ने त्यस्ता त्यस्ता कुराहरूले त एकदम पीडा त भइरहेको नै छ नि अब यो बेलामा आएर हामीले केही गर्न नसक्दाको पीडा त छ नि हामीमा अहिले तपाईँहरू जस्तै जो तात्कालीन युद्धमा त्यो सामेल भएका महिला छापामारहरूको अवस्था यति बेला कस्तो छ अलिकति अलिकति विस्तृतमा भनिदिनुहोस् त तपाईँलाई के लाग्छ तपाईँ आफूले के भोगिरहनु भएको छ र तपाईँ जस्तै अरू साथीहरू कस्तो अवस्थाबाट गुज्रिरहनु भएको होला अलिकति विस्तृतमा कुरा गर्दा अब यो बेलाको अवस्था भने एकदम पीडादायक नै छ किनभने हामीसँग कुनै कुराको ऊ छैन त्यो भएको कारणले चाहिँ हामीले केही गर्न नसकिरहँदा त पीडा त यसै भइ नै हाल्छ जीविकापार्जन गर्नको लागि पनि हामीसँग न रोजगार छ न पढाइ छ न हामीसँग केही छ घर परिवारले त्यही भन्छ र त्यो भएको कारणले पीडा त एकदमै छ नि प्रकाश सपुतको त्यो भिडियो हेर्दै गर्दा यहाँका मनमा चाहिँ के उब्जियो मलाई चाहिँ प्रकाश सपुतको भिडियो हेर्दा चाहिँ एकदमै हाम्रो रियल कहानी चाहिँ उहाँले हुन त सायद अहिले चर्चा चाहिँ के भइरहेको छ उहाँ पनि माओवादी हो भन्ने कुरामा चाहिँ आइरहेको छ होइन त्यो आएरै र उहाँलाई थाहा भएर चाहिँ त्यो गर्नुभएको हो भन्ने मलाई चाहिँ एकदमै छ त्यहाँ त्यो भिडियोमा जस्तो देह व्यापारमा नै त्यो संलग्न हुनु परेको होइन त्यो कारुणिक अवस्था जो देखाइएको छ नि यति बेला साँच्चै महिला छापामारहरू कतिपय महिला छापामारहरू देह व्यापारमा नै संलग्न हुनु परेको अवस्था छ होला या छैन होला त्यो त अब भन्न सकिँदैन त्यो चाहिँ हामीले होइन अब सबैको हामी घर दैलो दैलोमा पुग्न सकेका छैनौँ सबै साथीलाई समेट्न सकेका छैनौँ आफ्नो आफ्नो पीडा त होला नै सायद होइन त्यो चाहिँ अब यही गर्छन् भन्ने चाहिँ हामी पनि गर्न सक प्रमाण गर्न चाहिँ सकिँदैनौँ किनभने नेताहरू त पुग्न सकेका छैन भने चाहिँ हामी त पुग्न सक्ने क्षमतै छैन हामीसँग जस्तो त्यो भिडियो हेरिसकेपछि माओवादी केन्द्र समर्थित अनराष्ट्रिय क्रान्तिकारीकी अध्यक्ष पञ्चास सिंहले एकदमै कडा आपत्ति व्यक्त गर्नुभयो त्यसै गरी अरू नेताहरूले पनि व्यक्त गरे उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो रियल कहानी हो हाम्रो होइन हामीले भोग्दै आएका पनि छौँ होला सायद म चाहिँ के भन्न चाहन्छु भने युद्धकालमा लड्न गएका मान्छेहरू कहाँ छन् के छन् भनेर चाहिँ उनीहरूले खोजी गर्दै गयो भने सायद भेटाउन पनि सक्छन् होला त्यो स्थितिमा भेटाउन पनि सक्छन् होला त्यो खोजी गर्दिन चाहिँ म एकदम आग्रह गर्छु उहाँहरूले भन्नुहुन्छ हुन त उहाँहरू स्ट्यान्डर्ड लेभलको भएको कारणले गर्दाखेरि यो तलको लेभललाई नदेखेको होला भन्ने म चाहिँ यस्तो बुझ्छु होइन तर एकदमै खोज दिएर को कहाँ छ र हो रहेछ हो होइन भन्ने कुरा नि त्यहाँ गर्न सकिन्छ नि त डाटा त हुन्छ नै अब हामी 4,008 निस्केका छौँ त्यहाँ डाटा छ फोन नम्बर होला नाम छ ठेगाना छ नि त त्यो भएर पत्ता लगाउन सकिन्छ त्यो खोजिदिनु भनेर आग्रह गर्न चाहन्छु र अनि त्यसपछि चाहिँ अनि रियल कहानी हो कि होइन रहेछ भनेर त्यहीँबाट पुष्टि होस् तपाईँ प्रकाश सपुतलाई त्यो भिडियोका लागि धन्यवाद भन्न चाहनुहुन्छ हजुर म त धन्यवाद नै भन्न चाहन्छु किनभने हाम्रो पीडा हो यो हामीलाई हाम्रो जीवनमा मेल खाएको छ त्यसमा चाहिँ यसमा माओवादीका नेताहरूले आपत्ति जनाउनु पर्ने अवस्था होइन आपत्ति जनाउनु पर्ने खासै मलाई त्यस्तो लाग्दैन
अहिले अब अलिकति म तपाईँकै विषयमा आएँ. तपाईँ हुन त अलिकति थोरै हामीले अघि कुराकानी पनि गऱ्यौँ अनौपचारिक रूपमा पनि. जस्तो तपाईँ कति वर्षको उमेरमा माओवादी युद्धमा सामेल हुनुभयो, तपाईँ के देखेर सामेल हुनुभएको थियो र अहिले माओवादीलाई यसो फर्किएर हेर्दाखेरि कस्तो लाग्छ? अब 12 वर्षको उमेरमा हिँडेको हो युद्धमा हिँड्दाखेरि. त्यति बेला त अब सानो उमेरमा त रमाइलोले हिँडेको हो. त्यसपछि भएपछि सिद्धान्त बुझ्दै गयो. त्यति बेला भनेको माओवादीले जबरजस्ती लगेको कि त्यस्तो त्यस्तो केही पनि होइन. स्कुल पढ्दा पढ्दै चाहिँ अब सबैजनाको साथीभाइ सबै हिँडेको भएर चाहिँ त्यो लयलयमा चाहिँ हिँडेको हो. त्यसमा जबरजस्ती भन्ने कुरा हुँदैन. त्यसपछि गएपछि त्यहाँको सिद्धान्त बुझ्दाखेरि एकदमै राम्रो थियो त्यति बेलाको सिद्धान्त. अहिले आएर पछि आएर नराम्रो भएको. तपाईँ कति कति क्लासमा पढ्दै हुनुहुन्थ्यो? म 7 क्लासमा पढ्दै. 7 क्लासमा कहाँ कहाँ पढ्दै हुनुहुन्थ्यो? यहाँको घर चाहिँ कहाँ? मेरो घर काभ्रे हो. म इन्द्रावती माविमा पढ्दै थिएँ. इन्द्रावती माविमा 7 कक्षामा पढ्दा पढ्दै त्यो रमाइलो लाग्यो एकजना बच्चालाई. रमाइलो लाग्यो त्यति बेला. त्यति बेलाको एकजना बच्चालाई रमाइलो लाग्यो र तपाईँ माओवादीमा लाग्नु भयो. अनि त्यति बेला माओवादीका अलि ठुला नेताहरूले यस्तो बच्चा मान्छे किन यो माओवादीमा लाग्ने, तिमी घर जाऊ भनेर भनेनन्? त्यस्तो त केही पनि भन्नु भएन. उहाँहरूले त्यति बेला त बच्चा देख्नु भएन. पछि आएर चाहिँ हामीलाई शान्ति सम्झौता भइसकेपछि चाहिँ बच्चा देख्नुभयो. त्यसमा एकदमै गुना एकदमै चित्त दुखाएको कुरा छ. पहिला चाहिँ हामीलाई भनेको 12 वर्षको उमेरमा रमाइलो देखेर तपाईँहरू माओवादीमा जाँदाखेरि पनि उहाँहरूले तपाईँहरूलाई सामेल नै गराउनु भयो होइन? हजुर, सामेल नै गराए. सेनामै गइयो. जस्तो सुरुमा चाहिँ तपाईँहरूलाई के गराइयो त माओवादीमा? सुरुमा त अब यस्तै ट्रेनिङ स्रेनिङ दिने, यस्तै सिकाइयो त्यस्तै कुराहरूमा. तपाईँ ती क्षणहरू सम्झिन सक्नुहुन्छ यति बेला? तपाईँ जति बेला माओवादीमा सुरुमा तपाईँ प्रवेश गर्नुभयो नि त्यो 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 क्षणहरू? त्यति बेलाको क्षण सम्झिँदा त आफैलाई अहिले कहानी सुनाए जस्तो लाग्छ होइन. किनभने त्यो कहानी नै हो, एउटा कहानी नै बनेको छ हाम्रो होइन. देखाउँदाखेरि चाहिँ ओहो भन्ने छ नि मान्छेहरूलाई चाहिँ. कस्तो कहानी छ भन्दाखेरि त्यहाँनिर एकदमै दुःख एकदमै पीडा होइन मा परेका मान्छेहरू एकदमै जम्मा भएर लडेको लडाइँ हो त्यो होइन. त्यसमा चाहिँ एकदमै मनैदेखि मलाई चाहिँ एकदमै पीडा लाग्छ होइन. त्यो चाहिँ हामीले केही गर्नुपर्छ भन्ने मात्रै दिमागमा आउँथ्यो. त्यस्तो अरू कुराको केही दिमागमै आउँ. हामी लडाइँ जित्नुपर्छ, लड्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्नेतिर मात्रै आउँ. तपाईँ लाग्दाखेरि तपाईँ जस्तै त्यति बेला तपाईँको त्यो समूहमा अरू बालबालिकाहरू थिए कि थिएनन्? सबै हामी जस्तै एज उमेरका हो सबै. त्यहाँ 12-15 वर्ष त्यस्तै मात्रै प्रायः जस्तो त्यस्तै नै. कति जति हुनुहुन्थ्यो तपाईँहरूको समूहमा? अब त्यहाँनिर छुट्टा छुट्टै टिम हुन्छ. त्यसमा अब 1500-2500 टिममा चाहिँ त्यो डिभाइजन गरेर एउटा प्लाटुन कम्पनी सेक्सन यसरी यस्तो चाहिँ बटालियन त्यस्तो गरेर चाहिँ मिलाइएको हुन्थ्यो. त्यति बेला तपाईँको घरमा कतिजना हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो? मेरो घरमा चाहिँ 6 हुनुहुन्थ्यो. 6 हजुर. बुबा आमा अनि दाजुभाइहरू दिदीबहिनी? हजुर हजुर हजुर. अरू पनि जानुभएको थियो माओवादीमा लाग्नु भएको थियो कि? होइन होइन छैन. त्यहीँ जियोस् ओल्लो पल्लो छिमेकीमा चाहिँ अनि सबैजना जियोस् एउटा घरको एकजना एक एकजना चाहिँ हिँड्ने थियो. तपाईँलाई के रमाइलो लागेको थियो त्यति बेला चाहिँ यसो फर्किएर सम्झिँदा? त्यही त फर्किएर सम्झिँदा चाहिँ त्यहाँ नाचगान एकदमै रमाइलो हुने अनि नाचगान नै मन परेर हिँडेको त्यति बेला चाहिँ. सुरुमा नाचगान हेर्नुभयो, नाचगान देख्नुभयो, त्यो रमाइलो लाग्यो अनि त्यतै लाग्नुभयो. हजुर. अनि त्यहाँ लागिसकेपछिको त्यो सुरुका दिनहरूमा नै तपाईँहरूको हातमा बन्दुक थमाइयो कि या के भयो? सुरुका दिनमा चाहिँ समय होइन, केही समयपछि 2-4 महिनापछि चाहिँ अनि त्यसपछि ट्रेनिङ गरियो. ट्रेनिङ गरिसकेपछि चाहिँ अनि त्यसपछि हामीले बन्दुक समायौँ. तपाईँको हातमा कति वर्षको उमेरमा बन्दुक पऱ्यो होला? मेरो त त्यही 12 वर्षमा होइन, 4-5 महिनापछि त मैले बन्दुक समय नै हालेँ. बन्दुक चलाउन त्यहाँ सिकाएँ तपाईँलाई? सिकाएँ. त्यति बेला त्यो बन्दुक पनि रहरले नै त समात्नु भयो होइन? होइन, त्यति बेला एकदमै उत्साह र जाँगर. अब त्यहाँ गइसकेपछि त फर्केर आउने कुरा त भएन होइन. अब सँगैको साथीले अहिले खाएको सँगै खाएको साथी अहिले एकैछिनमा डेट हुँदाखेरिको पीडाले गर्दाखेरि चाहिँ एकदमै उत्साह रगतै अब तातेर आउँथ्यो. त्यति बेला चाहिँ लड्नुपर्छ, हामीले केही गर्नुपर्छ भन्ने त
तिर मात्रै गयो अनि त्यो बाल मस्तिष्कमा यो लड्नु पर्छ केही गर्नु पर्छ भन्ने कुरा चाहिँ कसरी आउँथ्यो जस्तो रमाइलोमा तपाईहरु प्रवेश गर्नुभयो भने त्यो बन्दुक पनि रमाइलोमै समात्नु भएको थियो कि अहिले यसो फर्किएर यसो सोच्दाखेरि यो मेरो आएर सोच्दा चाहिँ त्यस्तो फर्किएर सोच्दाखेरि चाहिँ हाम्रो अब नेताहरुको भाषणले नै हामीलाई एकदम उत्साहित बनाउँथ्यो त्यो भएर चाहिँ हामीले अब लड्नु पर्छ भन्ने मात्रै दिमाग आउँथ्यो हाम्रो नेताहरुको प्रशिक्षणले नै हामी एकदमै उत्साह भएको कारणले चाहिँ हामीले नेताहरुको प्रशिक्षणबाट तपाईहरु प्रभावित हुनुहुन्थ्यो अनि बन्दुकले बन्दुक हातमा बोकिसकेपछि त्यो बन्दुक लिएर कहाँ कहाँ जानुभयो धेरै ठाउँमा जानुभयो होला हजुर अ धेरै ठाउँमा गयो जस्तो तपाई त्यति बेला त चौकी आक्रमणहरु हुन्थ्यो हैन त्यो चौकी आक्रमणहरुमा पनि तपाई सहभागी हुनुभयो चौकीमा त हैन ब्यारेकमा चाहिँ पर्यो ब्यारेक आर्मीको ब्यारेकमा कहाँ कहाँ आक्रमण गर्नुभयो म मकन फर्स्ट मेरो मकनपुरको झुरझुरे हो त्यसपछि पनौती खाडी चौर अनि ठोकरपाको हवाई आक्रमण अनि त्यसपछि लास्टमा गएर चाहिँ चौतारामा परेको त्यो आक्रमणमा सामेल भइरहँदाखेरि डर त लाग्थ्यो होला नि हैन अनि त्यति बेला चाहिँ डर भन्ने कुरै थिएन त्यस्तो डर भन्ने नै लाग्दैन थियो किनभने अब सबैजना त्यस्तै त्यस्तो भएपछि त्यो डरको महसुस चाहिँ हुँदैन पहिला सुरु सुरुमा त भयो नै अनि त्यसपछि चाहिँ डर भन्ने कुरै नै मनमा आएन त्यो प्रशिक्षणमा चाहिँ के कुराहरू त्यस्तो भनिन्थ्यो ताकि तपाईँले आफ्नो घर परिवार नै छोडेर हुन्छ नि त्यसलाई माया मारेर र सँगसँगै आफ्नो ज्यान नै माया मारेर तपाईँ त्यहाँ सहभागी हुनुभयो सामेल हुनुभयो के भनिन्थ्यो त्यो प्रशिक्षणमा चाहिँ प्रशिक्षणमा चाहिँ हामीले लडाइँ लड्नुपर्छ जित्नुपर्छ हामीले चाहिँ अब हामी पछाडि परेका छौँ त्यो भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ एकदमै प्रभावित बनाउँथ्यो तपाईँलाई ती प्रशिक्षण दिँदाका जो प्रशिक्षकहरू भनौँ न त्यति बेलाका अहिले उहाँहरूको चाहिँ अवस्था कस्तो छ उहाँहरूको त अब कस्तो छ भन्दाखेरि नै अब देखिनै हालेको छ होइन उहाँहरू त कहाँ अब दरबारमा बस्नुहुन्छ हामी त कहाँ रोडमा नै छौँ अहिले त अहिलेको स्थितिमा आएर त हामी त रोडमै हौँ भन्नुपर्छ होइन पहिला चाहिँ के अरे बाल उमेर पुग्दैन भन्नु भएन अहिले आएर उमेर पुगेन भनेर फालिदिनु भयो त्यसपछि हाम्रो न अहिले कुनै कुराको व्यवस्था भयो न कुनै भन्नुको मतलब चाहिँ त्यो तपाईँहरूलाई सेना समायोजनमा चाहिँ उमेर पुगेन भनेर तपाईँहरूलाई बनाउनु भयो अहिले हुन त नाम त सुन्नुहुन्छ बाल लडाको भनेर तर को कहाँ छन् के छन् भन्ने कुरा चाहिँ उहाँहरूको उसमा छैन उहाँहरू त अब भनिहाल्यो नि उहाँहरू अब करोडौँको गाडी चढेर हिँड्ने उहाँ दरबार बनाएर बस्ने हो उहाँहरू हुनुहुन्छ एकछिन गएर भेट गर्दाखेरि सम्बोधन गर्छौँ तपाईँलाई तपाईँहरूको मागलाई हामी हेर्छौँ बुझ्छौँ भन्नुभयो तर बास दसौँ वर्ष हुँदा पनि उहाँहरूले हेर्नु भएन पछाडिको कुराहरूलाई फर्केर हेर्नु भएन अगाडि मात्रै जानुभयो त्यति बेला तपाईँहरूलाई प्रशिक्षण दिएका या तपाईँहरूसँग हुन्छ नि त्यति बेला सम्पर्कमा रहेका भनौँ न ठुला नेताहरू अहिले कसैको त्यो नाम लिनुपर्दाखेरि जो यति बेला चर्चामा रहेका नेताहरू जो तपाईँहरूलाई प्रशिक्षण दिनुहुन्थ्यो या तपाईँहरूको त्यो युद्धमा सँगै हुनुहुन्थ्यो उहाँहरू कसैको नाम लिन सक्नुहुन्छ यति बेला होइन अहिले त्यस्तो नलिउँ होला होइन सबै अब सँगै लडाइँ त समग्रकै हो त्यो लडाइँ त होइन भयो नि अब त्यो कुरालाई जस्तो ठुला नेताहरू ताकि त्यति बेला हामीलाई यसो भन्ने त्यसो भन्ने नेताहरू चाहिँ यो ठाउँमा हुनुहुन्छ यो हो भन्ने त्यस्तो केही सम्झना छ भनेर सोधेको होइन हुनु त हुनुहुन्छ उहाँहरू आफ्नो आफ्नै उसमा हुनुहुन्छ अब त्यो कुरालाई नगरौँ अहिले उहाँहरूको जीवनशैली एकदमै बदलियो फेरियो हाम्रो चाहिँ अवस्था एकदमै कारुणिक र दयनीय नै भयो भन्ने बुझाइ तपाईँ हजुर हजुर त्यो तुलना गर्दाखेरि उहाँहरूलाई कस्तो पाउनुहुन्छ र आफूलाई कस्तो पाउनुहुन्छ तुलना गर्दा त अब त्यो देखिने कुरा नै हो उहाँहरूको लेभल र हाम्रो लेभल त अलिक घटबड नै छ देखिँदा फरक नै देखिन्छ हिजो चाहे म मेरै मेम्बर होस् उहाँको मभन्दा माथिल्लो मुनिको भए पनि उहाँको स्ट्यान्डर्ड ठाउँमा पुग्या भएर स्ट्यान्डर्ड नै बेग्लै छ अहिले तपाईँ माओवादी छोडिसक्नुभयो कि या माओवादीमै हुनुहुन्छ अहिले चाहिँ अहिलेसम्म म निरन्तरता माओवादीमै हो हामीलाई अब बोलाउन त कहिले एमाले कहिले कुन पार्टी कहिले कुन पार्टीले त बोलाइ नै रहनु भएको छ तर हामी
चाहिँ यत्रो वर्ष दुःख गरेर त हामीले केही उपलब्धि गर्न सकेका छैनौँ भने अब हामी अर्को पार्टीमा जाँदा फाइदा त केही नै छैन नै. निरन्तरता लडि नै रहेका छौँ. प्रतीक्षाको फल मिठो हुन्छ होइन, ढिलै भए पनि प्रतीक्षाको फल त अवश्य नै आउँछ नि त भन्ने तरिकाले चाहिँ हामी अहिलेसम्म निरन्तरतै पार्टीमै छौँ. तपाईँ कुन चाहिँ पार्टीमा हुनुहुन्छ अहिले? भनेको माओवादी त धेरै छन् अहिले. एउटा प्रचण्डले नेतृत्व गर्नुभएको छ, मन वैद्यले गर्नुभएको छ, नेकपा नाममा विप्लवले गर्नुभएको छ होइन, अरू अरू धेरैले गर्नुभएको छ, कर्णजित बुढाथोकीले गर्नुभएको छ. तपाईँ चाहिँ कुन चाहिँ माओवादी? अहिलेसम्म हामी प्रचण्डकै उसमा हो. अहिले प्रचण्डकै कार्यकर्ता भन्न रुचाउनुहुन्छ आफूलाई? रुचाउन त रुचाउँदैन, भयो नि हामीले त्यहाँ एकदमै धेरै बलिदान र त्याग गरेको भएर चाहिँ त्यसैलाई चाहिँ निरन्तरता दिउँ भनेर हामीले धेरै पटक नै गरिसकेर गरिरहेको छौँ. त्यही भएर चाहिँ अहिले त्यस्तो परित्याग गरिहाल्नुपर्ने स्थिति पनि छैन भन्ने. अझै आशा छ माओवादी पार्टीले, माओवादी नेतृत्वले यो देशको मुहार फेर्छ, हामीहरूको अवस्था राम्रो बनाइदिन्छ भन्ने त्यो आशा भएर नै त होला होइन यही पार्टीमा नै बसिरहनु भए? अब आशा गरौँ, भर चाहिँ नपरौँ भनेर चाहिँ अब लागिरहेको छौँ. हेर्दै जाउँ, गर्दै जाउँ. हामी निरन्तरता चाहिँ खटि नै रहेका छौँ, लागि नै रहेछौँ अहिलेसम्म. तपाईँले त्यति बेला सात कक्षा पढ्दा पढ्दै तपाईँ माओवादीमा लाग्नुभयो होइन? त्यसपछि यो शान्ति प्रक्रियामा आइसकेपछि पढ्न लाग्नुभयो कि पढाइ छोडिदिनु भयो? मैले शान्ति प्रक्रियामा आएपछि पढेँ. त्यति बेला पढ्नु पर्दैन भन्ने लाग्यो होइन? अनि पछि भएपछि एकदमै धेरै पढाइको मान्यता हुन थाल्यो. त्यसपछि मैले फेरि त्यसलाई पढाइलाई 65-66 सालमा आएर चाहिँ एक दुई वर्ष निरन्तरता दिएँ भन्नु पऱ्यो. त्यसपछि केही समय तपाईँले पढ्नु भयो. हजुर. त्यति बेला तपाईँहरू जस्ता बालबालिकाहरू जो युद्धमा हुनुहुन्थ्यो, तपाईँहरूको हातमा जो बन्दुक बोकाइएको थियो, केही समय अघिसम्म त तपाईँहरूको हातमा किताब थियो, तपाईँहरूले पढ्नुपर्छ भन्ने विषय कुरा त्यहाँ कुनै कुनै बेला भनिन्थ्यो कि भनिँदैनथ्यो कि, या त्यहीँभित्र पनि पढ्नका लागि तपाईँहरूलाई प्रेरित त्यहीँभित्रैको पढाइमा केन्द्रित गरिन्थ्यो कि गरिँदैनथ्यो? पहिला त पढ्नु पर्दैनै भनेर लानुभएको हो. त्यसपछि पछि गएपछि एकदमै धेरै ब्यारेकमा गर्नु बसिसकेपछि पढाइको एकदमै धेरै मान्यता हुन थाल्यो. अनि त्यसपछि पढ्नु भनेर व्यवस्था पनि चाहिँ थियो, तर त्यो पढ्ने दिमागमा चाहिँ किन आएन भन्दा हाम्रो अलिक उमेरले गर्दाखेरि अब 2-4 वर्ष ग्याप भइसकेपछि अलिकति हामीलाई गाह्रो परेर चाहिँ मैले चाहिँ त्यसमा निरन्तरता दिन सकिनँ भन्दा 1-2 वर्ष चाहिँ दिएँ, त्यसपछि मैले सकिनँ. यति बेला चाहिँ जस्तो अलिकति भनिदिनुहोस् न, जस्तो तपाईँ यति बेला चाहिँ के गरिरहनु भएको छ? यति बेला मेरो सानो व्यवसाय छ, पसल छ. हजुर. व्यवसाय गरेर बसिरहनु भएको छ. जस व्यक्तिगत रूपमा आफू चाहिँ एउटा व्यवसायमा त लागियो ठिकै छ भन्ने अवस्थामा हुनुहुन्छ कि या? अहिले म व्यवसायमा छु. मेरो चाहिँ अब ठिकै छ भन्नु, ठिकै छ भन्नु पऱ्यो. सबै कुरा त कहाँ भरिपूर्ण नै हुन्छ र होइन, अब हरेक कुरा बुझ्दै गर्दाखेरि यो गरिएको हो. अब म जस्तो पीडितहरू त अरू साथीहरू नै हुनुहुन्छ. म चाहिँ अब व्यवसाय गरेर बसिरहेको छु. जस्तो साथीहरूको पीडा त्यो सेयरिङ त हुन्छ एकअर्कासँग, के भन्नुहुन्छ त साथीहरू चाहिँ? हामीले चाहिँ अब धेरै त्यति बेला माओवादीमा लागेर गल्ती गरिएछ भन्ने त्यो पछुतो मात्रै व्यक्त गर्नुहुन्छ कि या अझै केही हुनसक्छ है भन्ने पछुतोनी भन्दा बाहेक अरू केही पनि छैन. अहिले चाहिँ अब हामीले हरेक कुरामा चाहिँ हाम्रो जे कुरामा पनि हामीलाई उ गर्दाखेरि चाहिँ प्रमाणित गराउन खोज्दाखेरि हामी धेरै कुरामा पछाडि परिरहेछौँ भन्ने त त्यो सबैको मन मेरो मनमा पनि छ, अरूको मनमा पनि छ. किनभने केही गर्न सकेका छैनौँ नि त हामीले त. अब अहिले त हामीलाई न रोजगार छ, न हाम्रो हामीसँग शिक्षा छ, केही गर्न सकिरहेको छैनौँ नि त. अहिले त्यति बेला माओवादी युद्धमा लागेर गल्ती गरिएछ भन्ने चाहिँ लाग्छ? अहिले त एकदमै लाग्छ. अहिले जस्तो यो परिस्थिति यति बेलाको जे तपाईँले देखिरहनु भएको छ नि, यो देखेको भएदेखि बिचैमा छोडेर हिँड्नुहुन्थ्यो होला होइन कि? त्यति बेला अलिक बिचमा छोड्नलाई पनि अलिकति गाह्रै थियो, किनभने फलानाको छोरी माओवादीमा गएको थियो छ भन्ने कुरा एकदमै अलिक त्यसलाई चाहिँ अलि आर्मीको परिवारले आर्मीहरूले चाहिँ एकदमै यातना दिने त्यो कारणले चाहिँ त्यो छोड्नलाई नै असम्भव थियो त्यति बेला. छोड्न कठिन थियो. सँगै सँगै फेरि त्यहीँभित्रबाट पनि त छोड्दाखेरि तपाईँहरूलाई छोड्नका लागि पनि त अनुमति थिएन होला नि? अनुमति पनि थिएन. त्यसपछि त्यो हामी समाजमा गएर
बस्न सक्ने स्थिति पनि थिएन कि त्यसमा चाहिँ अब बिचमा गएर बस्दाखेरि हामीलाई जे पनि हुन्थ्यो हाम्रो ज्यानै धरापमा थियो त्यही भएको कारणले चाहिँ छोड्न मिल्ने थिएन त्यो सुरुवाती दिनमा रहरी रहरमा तपाईँहरू लाग्नुभयो होइन घर परिवारको सम्झना चाहिँ कतिको आउँथ्यो त्यस्तो पहिला पहिला त आयो त्यसपछि पछि पछि भएपछि सम्झना त्यति आउँदैन थियो फर्किहालौँ गइहालौँ घरतिर भने जस्तो लाग्थ्यो सुरुमा चाहिँ पहिला चाहिँ त्यस्तो लाग्थ्यो पछि भएपछि चाहिँ त्यस्तो लागेन तपाईँहरूलाई जस्तो कुनै कुनै बेला त्यो होइन म त फर्किन्छु भनेर पनि तपाईँले भन्नुभयो या भन्नु भएन तपाईँ जस्तै अरू साथीहरूले भन्नुभयो होला त्यसो भन्दाखेरि के भनिन्थ्यो त्यहाँभित्र त्यो त्यस्तो आफूलाई मनमा लागे पनि तर निक्लेर जाने स्थिति थिएन डरै डर हुन्थ्यो त्यही भएर कसैले खासै धेरै जस्तो मान्छेले फर्केर जान्छु भन्ने कुरा पनि कमै गर्नुभयो त्यसमा अब फेरि म प्रकाश सपुतकै गीतका सन्दर्भमा फर्किएँ प्रकाश सपुतले यो जुन तयार गर्नुभएको गीतको भिडियो सुरुदेखि अन्तिमसम्म नै हेर्नुभयो तपाईँले होइन हजुर हजुर त्यो जुन देह व्यापारमा जो संलग्न भएको तात्कालीन छापामारहरू चाहिँ देह व्यापारमा संलग्न रहेको त्यो बिम्बका रूपमा उहाँले जे प्रयोग गर्नुभयो नि त्यो भिडियोमा त्यो देखिसकेपछि चाहिँ यहाँको मनमा पहिलोचोटि त्यो भिडियो हेर्दाखेरि कस्तो कुरा जागृत भयो मतलब पहिला सुरुमा त सबैको त्यो प्रोफाइल खोलेर हेर्दाखेरि सबैको त्यहीमा त चाहिँ यो के रहेछ भनेर मैले हेरेँ हेर्दाखेरि चाहिँ यो एकदमै हाम्रो जीवनमा मेल खाने कहानी रहेछ होइन त्यो दुई नम्बरी धन्दा गरेर मात्रै मेल खाएको होइन कि जस हाम्रो जीवनमा पहिला यसरी घटना घटेको थियो यस्तो भएको थियो भन्ने कुरामा चाहिँ एकदमै अन्तिममा जसले त्यो भिडियो हटाउनका लागि भनेर चेतावनी दिइरहनु भएको छ नि तपाईँकै पार्टीका नेताहरू भनौँ न होइन तपाईँ अहिले पनि माओवादीमै हुनुहुँदो रहेछ के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ यो खासै हटाउनु पर्छ मलाई जस्तो चाहिँ लाग्दैन उहाँहरू अब हाई लेभलमा पुग्नु भएको भयो त्यो हटाउनुहोस् भन्नेतिर चाहिँ होला होइन सायद यो यति कुराले चाहिँ बाल लडाकु मात्रै नभएर अन्य महिलाहरूले पनि त्यो काम गरिरहेको छ त्यो हटाउनै पर्छ यो बाल लडाकु नै हो भन्ने चाहिँ त्यो मलाई लाग्दैन हुन्छ यहाँले समय दिनुभयो आफ्ना विचार राख्नुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद